नींद से अब जागो रे मानव, नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। शिव पिता ए धरा पर, शिव पिता ए धरा पर, वो जगत परमात्मा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। हो गई है भोर कब की, हो गई है भोर कब की, ज्ञान का सूरज उगा। ज्ञान का सूरज उगा, जा रही हर श्वास बेरता, जा रही हर श्वास बेरता, योग प्रभु से तू लगा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। नींद से अब जागो रे मानव, प्रभु में मन को रमा। फिर न पाएगा ये अवसर, फिर न पाएगा ये अवसर। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साल वैशाख 29 गते सोमबार, तदनुसार 11/5/2020। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीले यी आँखाबाट जे पनि देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुनु छ। त्यसैले यस दुःखधामलाई बुद्धिबाट भुल्दै जाऊ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, मनुष्यहरूले बाबामाथि कुन चाहिँ दोष लगाएका छन्, तर त्यो दोष कसैको पनि होइन। प्यारे बाबा उत्तरमा भन्दै हुनुहुन्छ, यति ठुलो जुन विनाश हुन्छ मनुष्यहरूले सम्झन्छन् भगवानले नै गराउनुहुन्छ, दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ, यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सधैँ सुखदाता हुँ, मैले कसैलाई दुःख दिन सक्दिन। यदि मैले विनाश गराएँ भने त सारा पाप म माथि आउनेछ। त्यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिन। मुरलीको गीत रहेको छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूलाई सिकाउनको लागि कति गीतहरू धेरै राम्रा छन्। गीतको अर्थ लगाउनाले बानी खुल्छ। बच्चाहरूको बुद्धिमा त छ, हामी सबै दिनको यात्रामा छौँ, रातको यात्रा पूरा भएको छ।
भक्ति मार्ग हो नै रातको यात्रा। अँध्यारोमा धक्का खानुपर्ने हुन्छ। आधा कल्प रातको यात्रा गरेर उत्रिँदै आएका छौँ। अहिले आएका छौँ दिनको यात्रामा। यो यात्रा एकै पटक गर्छौँ। तिमीलाई थाहा छ, यादको यात्राबाट हामी तमो प्रधानबाट सतो प्रधान बनेर फेरि सतो प्रधान सत्युगको मालिक बन्छौँ। बाउ भन्नुहुन्छ, सतो प्रधान बन्नाले सत्युगको मालिक, तमो प्रधान बन्नाले कलियुगको मालिक बन्छौ। त्यसलाई भनिन्छ स्वर्ग, यसलाई भनिन्छ नर्क। अहिले तिमी बच्चाहरूले बाबालाई याद गर्छौ, बाबाबाट सुख नै मिल्छ। जसले अरू केही बोल्न सक्दैनन्, उनीहरूले केवल यो याद राखुन्, शान्ति धाम हो हामी आत्माहरूको घर, सुखधाम हो स्वर्गको बादशाही, र अहिले यो हो दुःखधाम रावण राज्य। अब बाबा भन्नुहुन्छ, यस दुःखधामलाई भुल, रहन त यहाँ रहन्छौ, तर बुद्धिमा रहोस्। यी आँखाबाट जे पनि देखिन्छ त्यो सबै रावण राज्य हो। यी शरीरहरूलाई देख्छौँ, यो पनि सारा पुरानो दुनियाँको सामग्री हो। यो सारा सामग्री यस यज्ञमा स्वाहा हुनु छ। ती पतित ब्राह्मणहरूले यज्ञ रच्दा त्यसमा जौ, तिल आदि सामग्रीहरू स्वाहा गर्छन्। यहाँ त विनाश हुनु छ। उच्च भन्दा उच्च हुनुहुन्छ शिव बाबा, त्यसपछि हुन् ब्रह्मा र विष्णु। शङ्करको खास कुनै पाठ छैन। बाबा भन्नुहुन्छ, विनाश त हुनु नै छ। बाबा त विनाश त्यसबाट गराउनुहुन्छ जसमाथि कुनै पाप नलागोस्। यदि भगवानले विनाश गराउने हो भने त उहाँमाथि दोष आउनेछ। त्यसैले यो ड्रामा सबै ड्रामामा निश्चित छ। यो बेहदको ड्रामा हो जसलाई कसैले पनि जानेको छैनन्। रचयिता र रचनालाई कसैले जानेका छैनन्। नजानेका हुनाले अनाथ बनेका छन्। कोही अभिभावक छैनन्। कुनै घरमा आमा बुवा छैनन् र आपसमा लड्छन् भने भनिन्छ, तिम्रो कोही आफ्नो छैन। अहिले त करोडौँ मनुष्य छन्, यिनीहरूको कोही आफ्नो अभिभावक छैन। देश लडिरहन्छन्। एउटै घरमा बच्चा पितासँग, पति पत्नीसँग लडिरहन्छन्। दुःखधाममा छ नै अशान्ति। यस्तो भनिँदैन भगवान पिताले कुनै दुःख रच्नुहुन्छ। मनुष्यहरूले सोच्दछन् दुःख सुख बाबाले नै दिनुहुन्छ, तर बाबाले कहिले दुःख दिन सक्नुहुन्न। उहाँलाई भनिन्छ नै सुखदाता। त्यसो भए दुःख कसरी दिनुहुन्छ त? बाबा त भन्नुहुन्छ, म तिमीलाई धेरै सुखी बनाउँछु। एक त आफूलाई आत्मा सम्झ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माहरूको निवास स्थान परमधाम हो, जसलाई शान्तिधाम पनि भनिन्छ। यो अक्षर ठिक छ। स्वर्गलाई परमधाम भनिँदैन। परम मतलब परभन्दा पर। स्वर्ग त यहाँ नै हुन्छ। मूल वतन छ परभन्दा पर, जहाँ हामी आत्माहरू रहन्छौँ। सुख दुःखको पाठ तिमीले यहाँ खेल्छौ। यो जुन भन्छन् फलाना स्वर्ग गयो, यो एकदमै गलत हो। स्वर्ग त यहाँ छैन। अहिले त हो कलियुग। यस समयमा तिमी हौ सङ्गम युगी, बाँकी सबै हुन् कलियुगी। एउटै घरमा पिता कलियुगी हुन्छ, बच्चा सङ्गम युगी।
स्त्री सङ्गमयुगी पुरुष कलियुगी कति फरक हुन जान्छ। स्त्रीले ज्ञान लिन्छन्, पुरुषले ज्ञान लिएनन् भने एक अर्कालाई साथ दिँदैनन्, घरमा खिटपिट हुन जान्छ। स्त्री फुल बन्छन्, ऊ काँडाको काँडै रहन्छ। एउटै घरमा बच्चाले जान्दछ हामी सङ्गमयुगी पुरुषोत्तम पवित्र देवता बनिरहेका छौँ। तर पिताले भन्छन् शादी बर्बादी गरेर नर्कवासी बन। अब रुहानी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पवित्र बन। अहिलेको पवित्रता 21 जन्म चल्छ। यो रावण राज्य नै खलास हुनु छ। जोसँग दुश्मनी हुन्छ उसको पुतला जलाउँछन् नि, जस्तै रावणलाई जलाउँछन्। दुश्मनसँग कति घृणा हुनुपर्छ, तर यो कसैलाई थाहा छैन रावण को हो। धेरै खर्च गर्छन्, मनुष्यलाई जलाउनको लागि यति खर्च गर्दैनन्। स्वर्गमा त यस्तो कुनै कुरा हुँदैन, त्यहाँ त बिजुलीमा राख्यो खत्तम। त्यहाँ यो ख्याल रहँदैन उसको माटो काममा आओस्। वहाँको त रीति रिवाज यस्तो हुन्छ, कुनै कठिनाई अथवा थकाइको कुरा हुँदैन। बाबा भन्नुहुन्छ सतयुगमा कुनै थकाइका कठिनाइका कार्य हुँदैनन्, जहाँ सुखै सुख रहेको हुन्छ, यति सुख हुन्छ। अब बाबा सम्झाउनुहुन्छ म एकलाई याद गर्ने पुरुषार्थ गर। याद गर्नमा नै युद्ध हुन्छ। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ मिठे बच्चे आफूमाथि अटेन्सनको पहरा दिइराख। मायाले कहीँ नाक कान नकाटोस्, किनकि दुश्मन हो नि। बाबा भन्दै हुनुहुन्छ जब हामी यादको यात्रामा रहन्छौँ तब नि हामीलाई मायाले दुःख दिन्छ। माया भनेको काम क्रोध लोभ अहङ्कार, जसले बाबामा बुद्धि लगाउन दिँदैन। त्यसैले यसलाई हामीले अटेन्सन दिनुपर्छ, आफूमा पहरा राख्नुपर्छ। तिमीले बाबालाई याद गर्छौ, तर मायाले तुफानमा उडाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकले दिनभरिको चार्ट लेख्नुपर्छ। बाबालाई कति याद गरे, मन कहाँ भाग्यो, डायरीमा नोट गर कति समय बाबालाई याद गरे। आफ्नो जाँच गर्नुपर्छ। अनि मायाले पनि देख्छ यो त राम्रो बहादुर छ, आफूमाथि राम्रो अटेन्सन राख्छ, पुरा पहरा दिनु छ। अहिले बाबा आएर तिमी बच्चाहरूलाई परिचय दिनुहुन्छ, भन्नुहुन्छ घरबार पनि सम्हाल, केवल बाबालाई याद गर। बाबा भन्नुहुन्छ सहज छ, त्यसैले यसलाई सहज राज्य भनिन्छ। घरबार पनि सम्हाल्ने र श्री बाबालाई याद गर्ने, जसमा हाम्रो घरबार पनि सहज तरिकाले चल्छ भने पुण्य कर्म पनि हाम्रो बन्दै जान्छ। विचार श्रेष्ठ, कर्म श्रेष्ठ बन्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ यिनी कुनै पनि सन्यासीहरू जस्ता होइनन्। तिनीहरू भीख मागेर चल्छन्, फेरि पनि कर्म त गर्नुपर्छ नि। तिमीले उनीहरूलाई पनि भन्न सक्छौ तिमी हठयोगी हौ। राजयोग सिकाउनेवाला एक मात्रै भगवान हुनुहुन्छ। अहिले तिमी बच्चाहरू सङ्गममा छौ, यस सङ्गमलाई नै याद गर्नुपर्छ। हामी अहिले सङ्गम युगमा सर्वोत्तम देवता बन्छौँ। परमात्मा पिताले आज सङ्गम युगमा हामी हरेकलाई यादको बल र ज्ञानको बलद्वारा सर्वोत्तम मनुष्य बनाउने कार्य गर्दै हुनुहुन्छ र यही समयमा नै हामी बन्छौँ। हामी उत्तम पुरुष अर्थात् पूज्य देवता थियौँ, अहिले कनिष्ठ बनेका छौँ, कुनै कामका रहेनौँ।
अब हामी फेरि के भन्छौँ, मनुष्यहरू जुन समय कानुन आदि पढ्छन् त्यस समय पद मिल्दैन। परीक्षा पास गर्यो, पदको टोपी मिल्यो, गएर सरकारी सेवामा लाग्छन्। अहिले तिमीलाई थाहा छ, हामीलाई उच्चभन्दा उच्च भगवानले पढाउनुहुन्छ, त्यसैले अवश्य उच्चभन्दा उच्च पद पनि दिनुहुन्छ। यो लक्ष्य उद्देश्य हो। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर, म जो हुँ जस्तो हुँ त्यो सम्झाइदिएको छु। बाबाले कति प्यारले बच्चाहरूलाई भन्दै हुनुहुन्छ, मलाई याद गर। र बाबालाई कसरी याद गर्ने, बाबा कुन रूपमा हुनुहुन्छ, यो बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ, आत्माहरूको पिता म बिन्दु हुँ, ममा सारा ज्ञान छ। तिमीलाई पहिला आत्मा बिन्दु हो भन्ने ज्ञान कहाँ थियो र? त्यसमा सारा 84 जन्मको पाठ अविनाशी निश्चित छ। क्राइस्टले पाठ खेलेर गए, फेरि अवश्य आउने छन् नि। क्राइस्टका अनुयायीहरू सबै जब जान्छन्, क्राइस्टका आत्मा पनि अहिले तम प्रधान छ। जति पनि ठुला ठुला धर्म स्थापक छन्, उनीहरू अहिले तम प्रधान छन्। यिनले पनि भन्छन्, म धेरै जन्मको अन्त्यमा तम प्रधान बने, अब फेरि सतो प्रधान बन्छु। तत्वतम। तिमीलाई थाहा छ, हामी अहिले ब्राह्मण बनेका छौँ। देवता बन्नको लागि विराट रूपको चित्रको अर्थ कसैले पनि बुझेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, आत्मा शान्तिधाममा रहँदा पवित्र थियो, यहाँ आएपछि पतित बनेको छ। तब नै भन्छन्, हे पतित पावन, आएर हामीलाई पवित्र बनाउनुहोस्, अनि हामी आफ्नो घर मुक्तिधाम जानेछौँ। यो पोइन्ट पनि धारण गर्नको लागि हो। बाबा भन्नुहुन्छ, मानिसहरूलाई थाहा छैन मुक्ति जीवन मुक्तिधाम केलाई भनिन्छ। मुक्तिधामलाई शान्तिधाम भनिन्छ, जीवन मुक्तिधामलाई सुखधाम भनिन्छ। यहाँ छ दुःखको बन्धन, जीवन मुक्तिलाई सुखको सम्बन्ध भनिन्छ। अब दुःखको बन्धन समाप्त हुन्छ। हामीले पुरुषार्थ गर्छौँ उच्च पद पाउनको लागि। त्यसैले यो नशा हुनुपर्छ। हामीले अहिले श्रीमत अनुसार आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। जगदम्बा नम्बर 1 जान्छन्, हामीले पनि उहाँलाई अनुसरण गर्छौँ। जुन बच्चाहरू अहिले माता पिताको दिलमा चढ्छन्, उनीहरू नै भविष्यमा तख्तनसीन बन्छन्। दिलमा उनीहरू चढ्छन् जो दिनरात सेवामा बिजी रहन्छन्। सबैलाई सन्देश दिनु छ, बाबालाई याद गरौँ। पैसा कौडी केही पनि लिनु छैन। उनीहरूले सम्झन्छन्, यिनीहरू राखी बाँध्न आउँछन्, केही दिनुपर्छ। भन, मलाई हामीलाई अरू केही पनि चाहिँदैन। केवल 5 विकारको दान दिनुहोस्। यो दान लिनको लागि हामी आएका छौँ। त्यसैले पवित्रताको राखी बाँध्छौँ। बाबालाई याद गर्नुहोस्, पवित्र बन्नुहोस्, तब यस्तो देवता बन्नुहुन्छ। बाँकी हामी पैसा आदि केही पनि लिन सक्दैनौँ। हामी ती ब्राह्मण होइनौँ। केवल 5 विकारको दान दिनुभयो भने ग्रहण छुट्छ। अहिले कुनै कला बाँकी छैन, सबैमाथि ग्रहण लागेको छ। तिमी ब्राह्मण नै हौ, तिमी ब्राह्मण हौ नि। जहाँ पनि जाऊ भन, दान दिएमा ग्रहण छुट्छ। पवित्र बनौ, विकारमा कहिल्यै जानु हुँदैन। बाबालाई याद गर्यौँ भने विकर्म विनाश हुन्छ र हामी फूल बन्छौँ। तिमी नै फूल थियौ, फेरि काँडा बनेका छौ।
84 जन्म लिँदा लिँदा गिर्दै नै आएका छौ। अब फर्केर जानु छ। बाबाले डाइरेक्सन दिनुभएको छ यिनीद्वारा। उहाँ हुनुहुन्छ उँचो भन्दा उँचो भगवान। उहाँको शरीर छैन, ब्रह्मा विष्णु शङ्करको शरीर छ। तिमीले भन्छौ हो सूक्ष्म शरीर छ, तर त्यो मनुष्यहरूको सृष्टि त होइन। खेल सारा यहाँ छ। सूक्ष्म वतनमा नाटक कसरी चल्न सक्छ, त्यस्तै मूल वतनमा पनि सूर्य चन्द्रमा नै छैन भने नाटक पनि कसरी हुन सक्छ। यो धेरै ठुलो मण्डप हो। पुनर्जन्म पनि यही हुन्छ, सूक्ष्म वतनमा हुँदैन। अहिले तिम्रो बुद्धिमा सारा बेहदको खेल छ। अहिले थाहा भएको छ हामी जो देवी देवता थियौँ, हामी नै फेरि कसरी वाम मार्गमा आउँछौँ। वाम मार्ग विकारी मार्गलाई भनिन्छ। आधा कल्प हामी पवित्र थियौँ। हाम्रो नै हार र जितको खेल हो। भारत खण्ड अविनाशी खण्ड हो। यो कहिले पनि विनाश हुँदैन। आदि सनातन देवी देवता धर्म थियो। त्यति बेला अरू कुनै धर्म थिएन। तिम्रा यी कुरालाई मान्छन् उनीहरूले नै जसले कल्प पहिला मानेका थिए। 5000 वर्षभन्दा पुरानो चिज कुनै हुँदैन। तिमी फेरि सत्यमा गएर पहिला आफ्नो महल बनाउने छौ। यस्तो होइन सुनको द्वारिका कुनै समुद्रको तल छ जो निस्केर आउनेछ। देखाउँछन् सागरबाट देवताहरूले रत्नका थालीहरू भरेर दिन्थे। वास्तवमा ज्ञान सागर बाबा हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई ज्ञान रत्नका थालीहरू भरेर दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ देखाउँछन् शङ्करले पार्वतीलाई कथा सुनाए। ज्ञान रत्नहरूले झोली भरे। शङ्करको बारेमा भन्छन् भाङ धतुरो पिउँथे। फेरि उनको अगाडि गएर भन्छन् झोली भरिदिनुहोस्, हामीलाई धन दिनुहोस्। हेर शङ्करको पनि ग्लानी गरिदिएका छन्। सबैभन्दा धेरै ग्लानी गर्छन् मेरो। यो पनि खेल हो जुन फेरि पनि हुन्छ। यस नाटकलाई कसैले पनि जानेका छैनन्। म आएर आदिदेखि अन्त्यसम्म सारा रहस्य सम्झाउँछु। यो पनि जानेका छौ उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु कसरी भन्छन् यो कसैले बुझ्न सक्दैनन्। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु कसरी भन्छन् यो कसैले बुझ्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ हामी विष्णु कुलका बनौँ भनेर। विष्णुपुरीको मालिक बन्नको लागि तिमी ब्राह्मण बनेका हौ। तिम्रो दिलमा छ हामी ब्राह्मणहरूले आफ्नो लागि सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौँ। श्रीमत अनुसार यसमा लडाईँ आदिको कुनै कुरा छैन। बाबा भन्नुहुन्छ देवताहरू र असुरहरूको लडाईँ कहिल्यै हुँदैन। देवताहरू हुन्छन् सतयुगमा, त्यहाँ लडाईँ कसरी हुन सक्छ। अहिले तिमी ब्राह्मणहरू योग बलबाट विश्वको मालिक बन्छौ। बाहुबलवालाको विनाश हुन्छ। तिमीले साइलेन्स बलले साइन्समाथि विजय पाउँछौ। अब तिमी आत्माभिमानी बन्नु छ। हामी आत्मा हौ, हामीलाई जानु छ आफ्नो घर। आत्माहरू तीक्ष्ण छन्,
अहिले हवाईजहाज यस्तो निस्किएको छ जुन 1 घण्टामा कहाँदेखि कहाँ पुग्छ। अब आत्मा त त्यसभन्दा पनि तीव्र छ। क्षणमै आत्मा कहाँबाट कहाँ गएर जन्म लिन्छ। कोही बेलायतमा पनि गएर जन्म लिन्छन्। आत्मा सबैभन्दा तीव्र रकेट हो। यसमा मेसिनरी आदिको त कुनै कुरा छैन। शरीर छोड्यो, भाग्यो। अब तिमी बच्चाहरूको बुद्धिमा छ हामीलाई घर जानु छ। पतित आत्मा त जान सक्दैनन्। तिमी पावन बनेर नै जान्छौ। बाँकी त सबै सजाय खाएर जान्छन्। सजाय त धेरै मिल्छ। त्यहाँ त गर्भमहलमा आरामले रहन्छन्। बच्चाहरूले साक्षात्कार गरेका छन्। कृष्णको जन्म कसरी हुन्छ? कुनै विकारको कुरा होइन। एकदम मानव प्रकाश फैलिन्छ। अब तिमी वैकुण्ठको मालिक बन्छौ। त्यसैले यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। शुद्ध पवित्र खानपिन हुनुपर्छ। दाल भात सबैभन्दा राम्रो हो। ऋषिकेशमा सन्यासीहरू एउटा झ्यालबाट लिएर गइहाल्छन्। हो, कोही कस्तो, कोही कस्ता, कोही कस्ता हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 मा बाबा भन्दै हुनुहुन्छ, आफूमाथि अटेन्सनको पुरा पहरा दिनु छ। मायाबाट आफ्नो सम्भाल गर्नु छ। यादको सच्चा चाट राख्नु छ। 2 नम्बरमा छ, माता पितालाई अनुसरण गरेर दिल तख्तनसिन बन्नु छ। दिनरात सेवामा तत्पर रहनु छ। सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर। 5 विकारको दान दियो भने ग्रहण छुट्छ। प्यारे बाबा आज सबैलाई वरदान दिँदै हुनुहुन्छ। वरदान रहेको छ, बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा पनि सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा पनि सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, सदा बाबाको यादमा रहनेहरू सबै परिस्थितिमा सदा सन्तुष्ट रहन्छन्। किनकि ज्ञानको शक्तिको आधारमा पहाड जस्तो परिस्थिति पनि रायो अनुभव हुन्छ। रायो अर्थात् केही पनि होइन। चाहे परिस्थिति असन्तोषको होस्, दुःखको घटना होस्, तर दुःखको परिस्थितिमा सुखको स्थिति रहोस् तब भनिन्छ महावीर। जेसुकै भए पनि केही पनि नयाँ होइन। यसको साथसाथै बाबाको स्मृतिद्वारा सदा एकरस स्थिति रहन सक्छ। फेरि दुःख अशान्तिको लहर पनि आउँदैन। स्लोगन, आफ्नो दैवी स्वरूप सदा स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। आफ्नो दैवी स्वरूप सदा स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। ओम शान्ति। धरती हो या गगन हो, मधुबन हो या वतन हो, रहते कहीं
रहते कहीं भी बाबा, तुम्हें साथ अपने पाए। हम पर तुम्हारे साए, हम पर